हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँजस्तो आइतबारको दिन तपाईँहरूको कमेन्टको रिप्लाई लिएर हामी तपाईँसम्म प्रस्तुत भएका छौँ। साथीहरू, सधैँ जस्तो पहिला हामी कुरा गरौँ फेसबुकबाट। एक्चुअली चाहिँ मैले यो हप्ता चाहिँ फेसबुक चाहिँ खासै बढी मात्रामा चाहिँ युज गरेको छैन। तपाईँले पनि देख्नुभएको होला, फेसबुकमा हामीले कुनै पनि पोस्टहरू पनि होइन सेयर पनि गरेका थिएनौँ। सो त्यहाँ चाहिँ मैले खासै प्रश्नहरू पनि मैले धेरै देखेको पनि छैन र मैले त्यति धेरै मात्रामा चाहिँ युज पनि गरेको थिएन। तर पनि दुई चार प्रश्नहरूको हामीले चाहिँ एन्सर गर्दाखेरि चाहिँ त्यही हो, अब रेडमीको कहिले आउँछ, मी नोट टेनहरू प्रोहरू चाहिँ कहिले आउँछ भनेर चाहिँ क्वेसनहरू आइरहेको थियो। सो मैले दुई चारजना साथीहरूको चाहिँ रिप्लाई पनि दिइसकेको छु। साथी, तपाईँहरूमध्ये चाहिँ कुनै पनि साथीहरू चाहिँ मलाई फेसबुकमा म्यासेज गर्नुभएको छ र तपाईँ चाहिँ मैले रिप्लाई नदिएको भए आइएम रियली सरी। तपाईँ थाहा नै छ यो कन्डिसनमा चाहिँ होइन, अब घरमै बसेर चाहिँ मैले काम गरिरहेको छु, यताउता गर्दाखेरि चाहिँ अब घरमा बसेर काम गर्दा अलिक गाह्रै हुँदो रहेछ। सो फेसबुकमा त्यति धेरै मात्रामा चाहिँ हामी गइरहेको छैन। अनि तपाईँहरूको लागि चाहिँ मैले दैनिक रूपमा चाहिँ जसरी हुन्छ जस्तो पनि हामीले भिडियोहरू पाउँछ त्यो भिडियो चाहिँ लिएर चाहिँ आएकै छु, जुन चाहिँ हामीले युट्युबमा चाहिँ भिडियोहरू चाहिँ दिइरहेका छौँ। सो मेन चाहिँ अब हामीले कुरा गर्ने हुन्छ, अब त्यो लकडाउन भइरहेको छ अनि तपाईँ थाहा नै छ, अनि ब्रेकआउट कारणले गर्दा चाहिँ नेपाल असममा कुनै पनि मोबाइलहरू चाहिँ लन्च पनि भएको छैन र फ्युचरमा पनि कहिले लन्च हुन्छ यसको बारेमा चाहिँ कुनै पनि अपडेट छैन। जुन चाहिँ मी भयो, अब रेडमी नोट प्रोहरू भयो, जुन पनि मोबाइलहरू छ त्यो असम चाहिँ कुनै पनि चाहिँ अफिसियली रूपमा चाहिँ कुनै पनि अपडेट रहेको छैन। यसको साथसाथ यदि हामीले चाहिँ युट्युबमा चाहिँ बढी मात्रामा सोध्नुभएको प्रश्नको कुरा गर्यो भने चाहिँ युट्युब पनि त्यही सोध्नुभएको छ, मी नोट 10 चाहिँ नेपालमा कहिले आउँछ, अब चाहिँ त्यो इन्डियामा आउने गरिरहेको छ न, इन्टरनेसनल रूपमा चाहिँ उनीहरू चाहिँ अलिअलि लन्च गरिसकेको छ, तर चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ ब्रेकआउटले गर्दाखेरि चाहिँ भएको छैन र विभिन्न कम्पनीहरूले चाहिँ आफ्नो चाहिँ मोबाइल रिलिज गर्ने डेटहरूलाई पनि पोस्टपोन गरिरहेको छ। भनेपछि रियलमीले पनि आफ्नो नार्जोलाई पनि अब लन्च गर्ने तयारी गरे, जुन चाहिँ अनलाइनमा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। के त्यही हो, हामीले चाहिँ डाइरेक्ट भन्नु चाहिँ नेपालमा चाहिँ मे जुन जुलाईतिर मात्र चाहिँ सायद हामी चाहिँ यी मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। सो लेट्स टक अबाउट, अब हामीले कमेन्टको बारेमा कुरा गरौँ। एएम सङ्गमले भन्नुहुन्छ, लकडाउनको बेलामा मोबाइल किन्न मिल्छ कि मिल्दैन, मिल्छ भने कताबाट भन्नुभएको छ। जहाँसम्म मलाई लाग्छ लकडाउनको बेलामा चाहिँ अब चाहिँ अनलाइनबाट चाहिँ कसैले पनि दिँदैन होला, भनौँ भने तपाईँलाई चाहिँ डेलिभरी चाहिँ गर्दैन होला। यदि तपाईँहरूले चाहिँ अनलाइनबाट डेलिभरी गर्यो भने तपाईँले दराजमा या चाहिँ सस्तरीमा चाहिँ कन्ट्याक्ट गरेर एकचोटि चाहिँ हेर्न सक्नुहुन्छ, नत्र भने त गाह्रो नै छ लकडाउनको बेलामा चाहिँ हामीले चाहिँ मोबाइलहरूलाई पर्चेस गर्नको लागि। यसै गरी अर्को कमेन्ट रहेको छ, पर्वत भाले हुन्छ, टेक्ने ओके मी 10 नेपालमा कहिले आउँछ होला। सेम नै हो, मी 10 आउनलाई चाहिँ नेपाल त मे जुनतिर नै भन्नु पऱ्यो। अब हामी चाहिँ यो महिना चाहिँ यस्तै हो, लकडाउन र ब्रेकआउट भइरहेको छ, अब जतै भइरहेको छ भने ट्रान्सपोर्टेसनको पनि त्यही प्रब्लम भएको कारणले गर्दा चाहिँ अब हामी चाहिँ मे जुन नै भन्नुपर्छ। एक्ज्याक्टली चाहिँ अबसम्म कुनै पनि चाहिँ अपडेट चाहिँ छैन। यसै गरी अर्को कमेन्ट रहेको छ, कुशलले भन्नुहुन्छ, उहाँको चाहिँ कमेन्ट चाहिँ एकदमै लामो रहेको छ, जुन चाहिँ दाई आजकलको फ्ल्यागसिप मोबाइलमा चाहिँ ओके 3.5 mmको हेडसेट ज्याक आउँदैन र उहाँले चाहिँ अब उहाँले चाहिँ मी 10 मोबाइल चाहिँ किने तयारी गर्दै हुनुहुन्छ र उहाँ चाहिँ 3.5 mm ज्याक नभएको कारणले चाहिँ भोइस रेकर्ड गर्न चाहिँ मिल्दैन पब्जी खेल्दाखेरि भन्नुभएको छ। यदि तपाईँ चाहिँ एउटा राम्रो क्वालिटीको चाहिँ माइकलाई जुन हुन्छ ब्लुटुथ हेडसेट ल्याउनु हो भने त्यहाँबाट चाहिँ मिल्छ, अन्त धेरैसम्म मिल्दैन, हामी चाहिँ सेटिङ नै गर्नुपर्ने हुन्छ र हामी चाहिँ चेक गर्नुपर्ने हुन्छ। फर्स्टमा म तपाईँलाई के हुन्छ भने यो प्रब्लम चाहिँ मलाई पनि आएको छ एकचोटि चाहिँ, त्यसपछि मैले चाहिँ के युज गरेको हुन्छ, जुन हामी चाहिँ युएसबी टाइप सीको चाहिँ हामीले हेडसेट पाउँछौँ नि, युएसबी टाइप सेटको चाहिँ तपाईँले हेडसेट नै किन्नुहुन्छ, त्यो चाहिँ राम्रो हुन्छ। ब्लुटुथबाट तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ पहिले टेस्ट चाहिँ गर्नुपर्छ, 5.0 चाहिँ सपोर्ट गर्छ, त कतिलाई गर्छ कतिलाई गर्दैन, खै त्यो दिनको चाहिँ के हुन्छ नि त वायरलेसले गर्दाखेरि। सो म त के हुन्छ, तपाईँलाई चाहिँ 3 जुन हुन्छ नि, जुन 3.5 त अब हुने भएन, जुन चाहिँ युएसबी टाइप सी पोर्टको चाहिँ तपाईँले ज्याक ल्याउनु हुन्छ एकदमै राम्रो हुन्छ। तपाईँले चाहिँ छुट्टै ज्याक पनि किन्न सक्नुहुन्छ, नभए तपाईँ डाइरेक्ट चाहिँ 3.5 युएसबी टाइप सीको तपाईँले चाहिँ डाइरेक्ट चाहिँ तपाईँले चाहिँ आफ्नो हेडसेट किन्नु भने पनि राम्रो हुन्छ। यसै गरी अर्को कमेन्ट रहेको छ, प्रेम चौधरीले भन्नुहुन्छ, फ्लिपकार्टबाट कसरी सपिङ गर्ने एप्सहरू। ओके, फ्लिपकार्टबाट नेपालमा सपिङ गर्न तपाईँसँग चाहिँ आयुष ब्याग त रहेको छ, तर चाहिँ टेक्नोलोजी चिजहरू जस्तै मोबाइलहरू त्यस्तो खालको चिजहरू चाहिँ उसले चाहिँ नेपालमा भित्राउँदैन। सो असँग चाहिँ नेपाल गभर्मेन्टको कारणले गर्दाखेरि चाहिँ के कुराहरू छ भने चाहिँ उनीहरूले भन्छन्, तपाईँ चाहिँ त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर असँग चाहिँ त जुनै पनि चिजहरू छ, कपडाहरू भयो, अरू चिजहरू चाहिँ उनीहरूले चाहिँ ल्याइदिन्छ, तर चाहिँ तपाईँले चाहिँ यदि मोबाइल ल्यापटप कम्प्युटरहरू किन्न चाहनुभएको चाहिँ फ्लिपकार्टले पनि यसमा चाहिँ खासै सहयोग चाहिँ गर्दैन। तपाईँले चाहिँ एकचोटि चाहिँ आयुषब्याग.com गएर चाहिँ त्यहाँ हेर्नु न, या यदि उनीहरूले चाहिँ ल्याइदियो भने चाहिँ ल्याउँछ, नत्र भने चाहिँ हामीसँग छैन, किनभने दरसले नै हो जुन अलिबाबा चाइनाबाट चाहिँ हामीले ल्याउन सकिन्छ। यसै गरी अर्को कमेन्ट रहेको छ, आइनुले भन्नुहुन्छ, सर प्लिज हेल्प मी,
ओके वीरगन्जमा या काठमाडौँमा कुनै सपिङ मलमा ड्रोन पाउँछ भनेर उहाँले भन्नुभएको छ। ड्रोन तपाईँले किन्नको लागि तपाईँले चाहिँ अनलाइनमा पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ ओले स्टोरमा रहेको छ है। ओले स्टोरमा तपाईँ जानुहुन्छ त्यहाँ पनि तपाईँले चाहिँ अनलाइनमै पर्चेस गर्न सक्नुहुन्छ। अहिले त अब लकडाउनको कारणले सायद उनले डेलिभरी गर्दैन होला, तर तपाईँले चाहिँ अनलाइनमाबाट पनि पर्चेस गर्न सक्नुहुनेछ। यसलाई म तपाईँहरूले चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा तल दिनेछु, तपाईँले त्यहाँ पनि डाइरेक्ट चाहिँ गएर चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट रहेको छ, विवेक तले भन्नुभएको छ, दाइ नेपालमा भिभो U20 एभाइलेबल छैन छ कि छैन, छ भने ओके। मलाई जहाँसम्म लाग्छ नि भिभोको U20 साथ चाहिँ नेपाली मार्केट चाहिँ आउँदैन होला है, जहाँसम्म मलाई लागिरहेको छ। एकदमै फिक्स त छैन, अफिसियल रूपमा चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट छैन, आयो भने पनि हामी चाहिँ मे जुनतिर चाहिँ देख्न सक्नेछौँ। यसै गरी अर्को कमेन्ट रहेको छ, आयुषले भन्नुहुन्छ, वेन विल रेडमी K30 विल लन्च इन नेपाल भन्छ। मोस्ट प्रोबली चाहिँ अब रेडमी K30 प्रो यदि हामीले कुरा गर्ने, माइट बी यो चाहिँ पोको F2 हुन्छ भन्ने पनि कुराहरू आएको छ। अगर यदि पोको F2 भयो भने पनि या चाहिँ K30 प्रो भए पनि यो लन्च भनेको चाहिँ मे पछि नै हुन्छ नेपालमा, नेपाली मार्केटमा मे अरू जुन जुलाईतिर चाहिँ हामी हेर्न पनि हुन्छ। र अबसम्म चाहिँ अफिसियल हुनु चाहिँ कुनै पनि अपडेट छैन, एज यु नो द्याट प्रब्लम भइरहेको छ, त्यसको कारणले गर्दाखेरि पनि एक्ज्याक्टली चाहिँ हामीले भन्न सकिरहेको छैनौँ। यसै गरी अर्को कमेन्ट रहेको छ, रोहनले पनि भन्नुहुन्छ, वेन विल बी रोड रेडमी नोट 9 प्रो म्याक्स। ओके, यसको लागि सेम नै रहेको छ पन्जी, किन भनेपछि यो पनि अब चाहिँ इन्डियामा लन्च भइसकेको छ, त्यसपछि अब केही दिनपछि आउनु पनि होइन। मोस्ट प्रोबली चाहिँ हामी चाहिँ एन्ड अफ अप्रेलमा देख्न पर्ने हो, तर चाहिँ जहाँसम्म मलाई लाग्छ अहिले चाहिँ एन्ड अफ अप्रेलमा चाहिँ नेपाली मार्केट आउन जस्तो लागिरहेको छ, जो लकडाउन ब्रेकआउट भइरहेको छ। त्यो चाहिँ एन्ड अफ अप्रेलमा चाहिँ यो मोबाइल आएन भने चाहिँ मेतिर चाहिँ हामीले चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। तपाईँलाई थाहा छ अहिलेको सिचुएसनले गर्दाखेरि चाहिँ अब कुनै पनि कुराहरू चाहिँ एक्ज्याक्टली चाहिँ हामीले गेस गर्न पनि गाह्रो भइरहेको छ, र अफिसियल रूपमा चाहिँ उनीहरू कुनै पनि अपडेट दिएका छैनन्। यसै गरी अर्को कमेन्ट रहेको छ, एचडी क्यामाले भन्नुभएको छ, दाई Realme 3 किन्दा राम्रो कि Realme 8 4 गेमिङ भन्नुभएको छ। यदि हामीले चाहिँ प्रोसेसरकै यदि हामीले कुरा गर्ने, गेमिङको लागि त प्रोसेसर चाहिन्छ, प्रोसेसर यदि हामीले कुरा गर्ने हो चाहिँ रियलमीले चाहिँ मिडिया टेकको Helio P70 प्रोसेसर युज गरेको छ भनेपछि, अब Redmi 8 यदि हामीले कुरा गर्ने Snapdragon 439 Snapdragonको प्रोसेसर युज गरेको छ। ड्युटी प्रोसेसरको यदि हामीले कुरा गर्ने चाहिँ 19-20 मात्र फरक छ भनेपछि, जुन चाहिँ हामीले चाहिँ Realme 3 चाहिँ 1% जति चाहिँ राम्रो रहेको छ, उसको चाहिँ जुन चाहिँ 2.1 GHz उसको स्पिड रहेको छ भनेपछि एकदमै राम्रो त भन्न मिल्दैन। उस्तै उस्तै यदि तपाईँ चाहिँ डिजाइन लुक्स तपाईँलाई कुन चाहिँ मनपर्छ, तपाईँले चाहिँ त्यो मोबाइललाई पिकअप गर्दाखेरि हुन्छ है। त्यो जो त्यति धेरै चाहिँ डिफ्रेन्स चाहिँ दुईवटै मोबाइलहरूमा चाहिँ छैन, तर चाहिँ केही मात्रामा चाहिँ राम्रो चाहिँ Realme 3 चाहिँ रहेको छ। Realme 3 चाहिँ केही मात्रामा 0.1% चाहिँ त्यो चाहिँ राम्रो रहेको छ, बाँकी तपाईँले हेर्नुभयो भने त सेम नै हो। तपाईँलाई चाहिँ डिजाइन लुक्स हुन्छ कुन चाहिँ मनपर्छ, त्यो चाहिँ मोबाइल चाहिँ किन्दाखेरि तपाईँको लागि चाहिँ बेस्ट हुन्छ। अब साँच्चै गेमकै लागि हो भनेपछि त अब दुइटै नर्मल हो, तपाईँ चाहिँ नर्मल गेम चाहिँ दुइटैमा चाहिँ सजिलो तरिकाले खेल्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट रहेको छ, आयुषले भन्नुहुन्छ, सर नेपालमा लन्च नभएको मोबाइलहरू कहाँबाट ल्याउन मिल्छ? ल्याउनको लागि चाहिँ हामीसँग चाहिँ दुईवटा छ, एउटा कि चाइनाबाट ल्याउन पनि हुन्छ कि भने हामीले चाहिँ इन्डियाबाट ल्याउन पनि हुन्छ। यदि तपाईँको कुनै पनि साथीहरू या चाहिँ कुनै फ्यामिली मेम्बर चाहिँ त्यहाँ जानुभएको छ, तपाईँ चाहिँ नजदिकै हुनुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ अर्डर गरेर चाहिँ ल्याउन सक्नुहुन्छ। र अर्को चाहिँ हामीले चाहिँ ग्रे मार्केटबाट पनि ल्याउन सकिन्छ, तर ग्रे मार्केटबाट चाहिँ म त्यति धेरै मात्रामा तपाईँलाई सजेसन गर्दैन। तपाईँ चाहिँ गएर फिजिकल रूपमा हेरेर यदि तपाईँलाई चित्त बुझ्छ भने तपाईँले चाहिँ ग्रे मार्केटबाट पनि यी मोबाइलहरू जुन चाहिँ नेपालमा लन्च नभएको मोबाइल पर्चेस गर्न सक्नुहुन्छ। जस्तै हाम्रो bazaar.com रहेको छ अनलाइनमा, तपाईँले त्यहाँ हेर्नु होला, तपाईँको घरको नजदिकै या चाहिँ कहीँ छ भनेपछि तपाईँले त्यो मोबाइललाई राम्रोसँग हेरेर चाहिँ तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले चाहिँ इन्डियाबाट चाहिँ मगाउन सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट रहेको छ, आर्यल पौडेलले भन्नुहुन्छ, ओके, ROG फोन भर्सेस ब्ल्याक सार्क भर्सेस रेड मेजिक। ओके, यदि हामीले कुरा गर्यो भने तिनवटै मोबाइलहरू चाहिँ गेमिङ मोबाइल हो, र तिनवटै मोबाइलहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ एकदमै राम्रो छ है, वान अफ द बेस्ट मोबाइल रहेको छ। तिनवटै मोबाइल चाहिँ तपाईँ चाहिँ 1 2 लेख्नु भएको छैन, सायद चाहिँ यो चाहिँ फर्स्ट चाहिँ होला होइन तिनवटै मोबाइलमध्ये। यदि तपाईँ चाहिँ मलाई पर्सनल्ली तपाईँले भन्नुहुन्छ भने चाहिँ ROG चाहिँ मलाई मनपर्छ, यसको डिजाइनहरू पनि एकदमै राम्रो हुन्छ, र ROGको तपाईँ चाहिँ ल्यापटपहरू पनि देख्नु भएको छ, गेमिङ ल्यापटपहरू पनि एकदमै राम्रो रहेको छ। यसमा ब्ल्याक सार्क पनि एकदमै राम्रो रहेको छ भने, यदि यो चाहिँ ROG 1 भनौँ होइन, ROG 1 ब्ल्याक सार्क र चाहिँ रेड मेजिक 2018 आएको यी मोबाइलहरूको बारेमा तपाईँले भन्नुहुन्छ भनेपछि, सबैभन्दा राम्रो चाहिँ ब्ल्याक सार्क चाहिँ एकदमै राम्रो रहेको छ। ओभरअल यदि हामीले हेऱ्यौँ यसको लुक्सहरू भयो, डिजाइनहरू सामान चाहिँ क्यामरा सबै गर्नु चाहिँ ब्ल्याक सार्क चाहिँ एकदमै राम्रो छ। र ROG र ब्ल्याक सार्कमा चाहिँ सेम नै तपाईँले पाउनुहुन्छ, जुन चाहिँ Snapdragon 845 चाहिँ यसमा चाहिँ प्रोसेसर रहेको छ, र अर्को चाहिँ रेड मेजिकमा चाहिँ Snapdragon 835 प्रोसेसर रहेको छ। सो यदि हामी चाहिँ ब्रान्डकै हिसाबले हेर्नुहुन्छ आफ्नो ठाउँमा चाहिँ सबै चाहिँ सम्पूर्ण चाहिँ जुन मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेको छ। यदि तपाईँ
भर चाहिँ इनको चाहिँ पहिलो जुन लन्च भएको छ 2018 मा यो तीनवटा हेर्नु चाहिँ सार्क जुन छ ब्ल्याक सार्क चाहिँ एकदमै राम्रो रहेको छ क्यामेराहरु लुक्स चाहिँ सबै डिजाइन चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ यदि तपाईलाई डिजाइन मन पर्छ भने चाहिँ आरओजी इज द बेस्ट फर यु यसैगरी उहाँले नै कमेन्ट गर्नुभएको छ Redmi 8 सिक्स ओके रेडमी एट 6 GB 250 GB भेरिएन्समा पब्जी एचडीमा खेल्न मिल्छ र जहाँसम्म मलाई लाग्छ मैले चाहिँ खेलेको छैन जहाँसम्म लाग्छ हामी चाहिँ खेल्न चाहिँ मिल्छ यहाँ चाहिँ अब स्टोरेजसँग चाहिँ डजन मिटर क्या मेन भनेको ग्राफिक्स कार्ड चाहिँ हामीले चाहिँ हेर्न पनि हुन्छ अब ग्राफिक्स कार्डको हिसाबले चाहिँ जहाँसम्म मलाई लाग्छ तपाईँ चाहिँ एचडीमा चाहिँ मिडियम सेटिङमा चाहिँ राम्रो तरिकाले चाहिँ खेल्न सक्नुहुनेछ यसै गरी अर्को कमेन्ट पनि उहाँले नै गर्नुभएको छ रेड ओके रेडमी नोट 8 प्रो 4 GB ऱ्याम र 64 GB भेरिएन्स कहिले आउँछ मलाई जहाँसम्म लाग्छ यो मोबाइल चाहिँ नेपालमा आउँदैन होला अब चाहिँ रेडमी नोट 9 अब कुराहरू चलिरहेको छ रेडमी नोट 9 नै आउँछ होला होइन जहाँसम्म चाहिँ मलाई लाग्छ तर अफिसियल रूपमा पनि उनीहरू चाहिँ कुनै पनि अपडेट दिएको छैन नेपालमा चाहिँ अब 6 GB 64 128 GB वाला मात्र रहेको छ भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो मोबाइल चाहिँ सायद चाहिँ आउँदैन होला किनभने रेडमी नोट 8 त उनीहरूले दिएकै छन् यसै गरी अर्को कमेन्ट पनि उहाँले नै गर्नुभएको छ वावे र ओनर ओके वावे र ओनर को ब्रान्ड ओके यसमा चाहिँ हामीले भन्यो चाहिँ इन्डिपेन्डेन्ट भन्न चाहिँ खासै मिल्दैन होला हुन त एउटै हो वावेकै नै हो अनर पनि तर चाहिँ मलाई जहाँसम्म इन्डिपेन्डेन्ट चाहिँ भन्न मिल्दैन तर चाहिँ अन्डर वावे नै चाहिँ चलिरहेको छ त्यो भनेपछि वावेले जुन जुन मोबाइलहरू लिउँछ जुन कन्फिगरेसन मोबाइल लिन्छ त्यही चाहिँ उनीहरूले चाहिँ उनीहरूले युज गर्दाखेरि चाहिँ हामी चाहिँ सब ब्रान्ड नै भन्नुपर्छ यसलाई चाहिँ इन्डिपेन्डेन्ट चाहिँ भएको होइन एउटै हो चाहिँ अन्डर चाहिँ वावेकै अन्डर चाहिँ उसले चाहिँ काम गरिरहेको छ अर्को कमेन्ट पनि उहाँले नै गर्नुभएको छ ओके नेपाल आउने जति मोबाइल फोन लाइक स्वामी ओप्पो रियलमी र स्यामसुङको सबै इन्डिया मेड हो कि चाइना ओके कुनै कुनै चाहिँ चाइना मेडहरू पनि आउँछ तर अहिले चाहिँ धेरै सो चाहिँ मेड इन इन्डिया मेकिङ इन्डिया भनेर चाहिँ आउने गरिरहेको छ तर पहिला चाहिँ चाइनिज पनि आउँछ कलेक्सन चाइनिज पनि आउँछ यसको साथै उहाँले भन्नुभएको छ अल्सो डेली लाइफमा युज हुने फोनहरू चाइनाबाट आउँछ कि इन्डियाबाट ओके यस्तो हुन्छ होइन एक्ज्याक्टली चाहिँ हामी चाहिँ भन्न मिल्दैन कि कहाँबाट आएको एक्ज्याक्टली भनेर चाहिँ यसरी क्या ओभरअल यदि हामीले कुरा गर्दाखेरि चाहिँ तर मोबाइलको हामीले हिसाबले हेर्नु चाहिँ पहिला चाहिँ धेरै चाहिँ चाइनाबाट आउँथ्यो भने चाहिँ अहिले चाहिँ चाइनिज जुन कम्पनीहरूले चाहिँ इन्डियामा बनाउँछ त्यसको कारणले चाहिँ इन्डियनबाट पनि हाम्रो चाहिँ आउँछ त्यो चाहिँ मोबाइल चाहिँ त्यो हेरेर पनि हुन्छ र सो मोस्ट प्रब्लम चाहिँ दुईवटै कन्ट्रीबाट चाहिँ हामीले चाहिँ मोबाइलहरू चाहिँ नेपाली मार्केटमा देख्छौँ तर मोस्ट प्रब्लम धेरै सो मोबाइलहरू चाहिँ मेड इन इन्डिया नै आउँछ एक चाहिँ मेकिङ इन्डिया नै हुन्छ तर अहिले चाहिँ उनीहरू चाहिँ मेड इन इन्डिया पनि गरिरहेका छन् भने चाहिँ त्यहाँबाट चाहिँ बढी मात्रामा मोबाइलहरू आउँछ यसै गरी अर्को कमेन्ट रहेको छ रेहलले भन्नुहुन्छ दाइ आइप्याड प्रो 2020 प्राइस नेपालमा कति होला ल आइप्याडले चाहिँ अब आफ्नो चाहिँ एप्पलले चाहिँ आफ्नो आइप्याड प्रो 2020 लन्च गरिसकेको छ नेपालमा चाहिँ आएको छैन आयो भने पनि यसको प्राइस चाहिँ जुन चाहिँ यिनीको स्टार्टिङ भेरिएन्स छ यसको प्राइस चाहिँ नेपाली मार्केटमा चाहिँ 95,000 लिएर 1,00,000 चाहिँ बिचमा चाहिँ हुने चाहिँ कुराहरू चाहिँ बाहिर आएको छ यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यसको प्राइस चाहिँ नेपाली मार्केटमा 95,990 हुने चाहिँ सम्भावना रहेको छ अब केही दिनपछि चाहिँ हामीले थाहा पाउनेछौँ होइन यदि तपाईँले यसको बारेमा चाहिँ इन्डिटेल थाहा पाउनुहुन्छ चाहनुहुन्छ भने तपाईँले चाहिँ अनलाइन स्टोरमा गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ तर अबसम्म चाहिँ नेपाली मार्केटमा चाहिँ यो मोबाइल चाहिँ सरी यो आइप्याड चाहिँ लन्च भएको छैन र साथीहरू आजलाई यति नै मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला यदि भिडियो सम्बन्धी कुनै सल्लाह छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् यदि तपाईँहरूसँग चाहिँ यस्तै प्रश्नहरू जिज्ञासा छ भने चाहिँ यही भिडियोको तल तपाईँहरूले चाहिँ ह्यास आक्स पविन्द्र या चाहिँ टेकनेप लेखेर चाहिँ तपाईँलाई जे लेख्न मन लाग्छ क्युएनए जे पनि लेख्नु तपाईँलाई ह्यासट्याग चाहिँ तपाईँ लाउनु चाहिँ नभुल्नु होला किनभने चाहिँ मलाई चाहिँ सर्ट गरेर चाहिँ ह्यासट्याग बढीमा चाहिँ युज गरेर चाहिँ मैले सर्च गर्ने गर्छु र ह्यासट्याग लेखेर तपाईँलाई आफ्नो चाहिँ जिज्ञासाहरू चाहिँ लेख्नु चाहिँ अर्को हप्ता हामीले चाहिँ तपाईँहरूको क्वेसनहरूको पनि एन्सर चाहिँ दिने प्रयास गर्ने नै छौँ अर्को भिडियोमा त हाम्रो भेट हुने तबसम्मको लागि बाय बाय टेक केयर हैव अ ग्रेट एंड फन टाइम।